So welcome to the study with me session. So today we will be talking about premalignant lesions and conditions. So these are premalignant lesions and conditions. So secondly, there is introduction part. In introduction part, we have cancerous process involves multiple alterations of the genome. Multiple alterations of the genome which are progressively accumulated in certain period. Okay. So the overall effects of this surpass inherent repairability of the cell. So there are alterations. So genome मा के भयो भन्दाखेरि genome मा भयो alteration है. So alteration को कारणले के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ alteration चाहिँ accumulate भयो है certain period को लागि. Certain period को लागि चाहिँ त्यो के भयो भन्दाखेरि त्यो alteration remains है. त्यहाँनिर बसिरह्यो भनेको constant भयो के constant भयो त्यो alteration चाहिँ हैन. So त्यसपछि के भयो भन्दाखेरि the overall effects of this surpass the inherent repairability of the cell है. So यो certain period सम्म alteration बसिरह्यो भने चाहिँ अब चाहिँ त्यो cell चाहिँ के भयो भन्दाखेरि back to repair मा यो repairability भन्ने cell को हुन्छ नि. So back to repair हुन सकेन. यो alter नै बस्यो है. So alter नै बस्यो भनेपछि चाहिँ के हुन्छ in the course of this progression visible physical changes are taking place at cellular level atypia and at the resultant tissue level dysplasia. So यो changes हरु चाहिँ है यो changes these changes चाहिँ if cellular level मा बसिराख्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि atypia भन्छौँ भनेपछि टिस्यू लेभलमा बस्यो भने चाहिँ के भन्छौँ हामीले चाहिँ डिस्प्लेजिया भन्छौँ है डिस्प्लेजिया भन्छौँ. सो दिस इज इम्पोर्टेन्ट. सो यो अल्टरेसन चाहिँ सेलुलर लेभलमा बस्यो भने अटिपिया भन्छौँ भनेपछि टिस्यू लेभलमा बसिराख्यो भने चाहिँ हामीलाई डिस्प्लेजिया भन्छौँ. सो द्याट वाज अल है. सो द्याट वाज अल अबाउट द इन्ट्रोडक्सन पार्ट. सो यो चेन्जेसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जेनेटिक चेन्जेस हुन्छ एपिजेनेटिक चेन्जेसहरू हुन्छ है. सो एपिजेनेटिक चेन्जेसहरू हुन्छ सर्फेस अल्टरेसन्सहरू हुन्छ अल्टरेसन्स इन्टरसेलुलर इन्टरेक्सन्सहरू हुन्छ नि फङ्सन्सहरू पनि हुन्छ है त. सो नेक्स्ट स्लाइडमा जाऊँ. सो मैले अघि नै भने जस्तै है सो यसमा के भयो त हेरौँ है त. सो एक्वायर्ड इन्भाइरोमेन्टल डिएनए ड्यामेजिङ एजेन्ट्स केमिकल रेडिएसन र भाइरसेसहरूले के हुन्छ भन्दाखेरि नर्मल सेलमा एक्ट गर्यो है. त्यसपछि त्यसले के गर्यो भन्दाखेरि डिएनए ड्यामेज गर्यो. डिएनए ड्यामेज गरिसकेपछि अब त्यो डिएनए रिपेयर हुन सक्यो त सकेन. नसकिसकेपछि के भयो भन्दाखेरि त्यहाँनिर के भयो इनहेरिटेन्ट म्युटेसन्स इन द genes affecting DNA repair, genes affecting cell growth or apoptosis. Mutation भयो. मुटेसन भइसकेपछि के भयो भन्दाखेरि यो म्युटेसन भयो हैन. म्युटेसन भइसकेपछि तीनटा कुरा भयो. एक्टिभेसन, इनएक्टिभेसन र अल्टरेसन. एक्टिभेसन के को भयो? एक्टिभेसन हाम्रो के भयो भन्दाखेरि ग्रोथ प्रमोटिङ अन्कोजेन्स. सो हाम्रो अन्कोजेन्सको ग्रोथ प्रमोटिङ फ्याक्टरहरुको चाहिँ के भन्नु भन्दाखेरि एक्टिभेसन भयो हैन. त्यसपछि इनएक्टिभेसन के को भयो? इनएक्टिभेसन भनेको ट्युमर सप्रेसर जिन्सको है. ट्युमर सप्रेसर जिन्सको चाहिँ के भयो? इनएक्टिभेसन भयो भनेपछि हाम्रो अल्टरेसन चाहिँ केमा आयो भन्दाखेरि जिन्स द्याट रेगुलेट एपोप्टोसिस है. सो यो तीनटा कुरा भयो. सो एक्टिभेसन इनएक्टिभेसन र अल्टरेसन भयो. ग्रोथ प्रमोटिङ अन्कोजेन्सको चाहिँ के भयो भन्दाखेरि ग्रोथ प्रमोटिङ अन्कोजेन्सको चाहिँ हाम्रो के भयो एक्टिभेसन भयो भने ट्युमर सप्रेसर जिन्सको चाहिँ हाम्रो के भयो इनएक्टिभेसन भयो. सो ग्रोथ प्रमोटिङ अन्कोजेन्सले क्यान्सर गराउँछ है. त्यसको एक्टिभेसन भयो हैन. त्यसपछि इनएक्टिभेसन अब त्यसले सप्रेस गर्ने ट्युमर सप्रेसर जिन त्यसको इनएक्टिभेसन भयो. अब जसले चाहिँ मार्छ त्यो सेल्सहरुलाई क्यान्सर सेल्सहरुको एपोप्टोसिस रेगुलेट गर्छ त्यसको चाहिँ अल्टरेसन भयो है. सो यो तीनटा कुरा भयो. त्यसपछि भयो अनरेगुलेटेड सेल प्रोलिफरेसन भयो अनि यो एपोप्टोसिस रेगुलेट नभएर के भयो एपोप्टोसिस डिक्रिज भयो हैन. सो त्यसले गर्दाखेरि के भयो क्लोनल एक्सपान्सन भयो कुन ट्युमर सेलको हैन. सो त्यहाँनिर एन्जियोजेनेसिस भयो स्केप फ्रम इम्युनिटीबाट स्केप भयो अनि त्यहाँनिर नयाँ ब्लड भेसल्सहरु बन्न लाग्यो क्यान्सर सेल्समा एडिसनल म्युटेसन्सहरु भयो त्यसले गर्दाखेरि ट्युमर प्रोग्रेसन भयो म्यालिग्नेन्ट नियोप्लाज्म बन्यो जुन चाहिँ इन्भेजन हुन्छ अनि मेटास्टासिस हुन्छ. सो द्याट वाज अल है. सो द्याट वाज अल अबाउट द प्याथोजेनेसिस. सो लेट्स मुभ अन टु द नेक्स्ट पार्ट व्हिच इज कन्सेप्ट अफ प्री क्यान्सर है. सो कन्सेप्ट अफ प्री क्यान्सरमा जाम. सो त्यसमा के हुन्छ भन्दाखेरि रेड लिजन र व्हाइट लिजन चाहिँ के हुन्छ भन्दाखेरि म्यालिग्नेन्ट लिजन्स बन्न सक्छ है. सो रेड लिजन छ व्हाइट लिजन छ यो चाहिँ म्यालिग्नेन्ट लिजन बन्न पनि सक्छ नबन्न पनि सक्छ है. सो कन्सेप्ट अफ प्री क्यान्सर बुझौँ हामीले all the oral cancers are preceded by visible clinical changes in the oral mucosa usually in the form of white or red patch. यो चाहिँ एकदम इम्पोर्टेन्ट है. व्हाइट और रेड प्याचमा चाहिँ हुन्छ प्री क्यान्सर लिजन्सहरु मेनली. सो प्रिभेन्सन एन्ड अर्ली डिटेक्सन अफ सच पोटेन्शियली म्यालिग्नेन्ट डिसअर्डर जसलाई चाहिँ के भन्छ PMD. सो लेट्स राइट पोटेन्शियली यसलाई के भन्छ PMD have the potential of not only decreasing the incidence but also improving the survival of those who develop oral cancers है. सो कन्सेप्ट अफ प्री क्यान्सरमा हामीले बेस्ड अन इभिडेन्स चाहिँ कुरा गर्छौँ. एरियाज अफ टिस्यू विथ सर्टेन अल्टरेसन्स cause malignant change. Red and white lesions coexist at margins of the carcinoma. Morphologic and cytologic changes observed in the malignancy without frank invasion. Chromosomal, genomic and molecular alterations. Okay. So तीनटा alterations हैं. Chromosomal, genomic and molecular alterations. Okay. So area of the tissue with certain alterations are malignant change मा जान्छ. कार्सिनोमा को मार्जिन्स हरुमा रेड र व्हाइट लिजन्सहरु फर्म हुन्छ. मोर्फोलोजिक र साइटोलोजिक चेन्जेस दुईटा चेन्जेस हुन्छ. मोर्फोलोजिक र साइटोलोजिक चेन्जेसहरु हुने भयो विथआउट फ्रैंक इन्वेजन. फ्रैंक इन्वेजन हुन सके त्यसपछि तीनटा चेन्जेस क्रोमोसोमल जिनोमिक र मोलिकुलर अल्टरेसन्सहरु देखिनु भयो है त. सो यो चाहिँ बेसिक्सहरु है प्रिमेलिग्नेन्ट लिजन्सको बेसिक्स है. सो कन्सेप्ट क्लियर भइरहेको छ है. त्यसपछि हामी जान्छौँ. सो डिस्टर्बेन्स अफ डेभलपमेन्ट एन्ड ग्रोथ नर्मल हुन्छ पहिला सुरु. जेनेटिक चेन्जेस आयो. जेनेटिक चेन्जेस आइसकेपछि टाइप 2 मा के हुन्छ जेनेटिक चेन्ज प्लस डिस्प्लेजिया हुन्छ है. टाइप 3 मा के हुन्छ जेनेटिक चेन्ज आयो प्लस डिस्प्लेजिया हाइपरप्लेजिया भयो प्लस ल्युकोप्लेकिया हुन्छ है. टाइप 4 मा के हुन्छ जेनेटिक चेन्ज डिस्प्लेजिया एट्रोपी इराइथ्रोप्लेकिया. इराइथ्रोप्लेकिया चाहिँ मोर डेन्जरस देन द ल्युकोप्लेकिया भयो है. सो दिस आर द टाइप्स अफ अल्टरेसन्स एन्ड डिटेक्सन्स इन ओरल क्याभिटी. सो के भयो त भन्दाखेरि सुरुमा नर्मल थियो. त्यसपछि टाइप 1 आयो. टाइप 1 मा के भयो जेनेटिक चेन्ज आयो हैन. त्यसपछि टाइप 2 आयो. टाइप 2 मा के आयो जेनेटिक पनि आयो चेन्ज पनि आयो डिस्प्लेजिया पनि आयो. त्यसपछि टाइप 3 आयो. टाइप 3 मा के आयो जेनेटिक चेन्ज डिस्प्लेजिया त आयो एन्ड हाइपरप्लेजिया पनि आयो हैन. अनि त्यसपछि के आयो ल्युकोप्लेकिया आयो टाइप 3 मा है त. सो अर्को के आयो टाइप 4. टाइप 4 मा के आयो सेम जेनेटिक चेन्ज आयो है. त्यसपछि डिस्प्लेजिया एन्ड एट्रोपी. त्यसपछि आयो इराइथ्रोप्लेकिया है त. सो दिस इज अल. सो चारवटा. सो these are the
types of alterations and detections in the oral cavity. त्यही कुरा भयो है त यो. So that is it. अब चाहिँ सो अब चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि WHO in 1978 classified two broad groups. हामी दुईटा ब्रोड ग्रुप्स बनाएको हुन्छ कि WHO ले. सो त्यो चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुमै एउटा चाहिँ PML. PML भनेको प्री क्यान्सरस लिजन हैन. अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अर्को भनेको PMC प्री क्यान्सरस और प्रीमैलिग्नेंट कन्डिसन है त. सो दुईटा भयो. सो यसको चाहिँ डिफरेन्स हुन्छ कि प्रीमैलिग्नेंट लिजन भनेको के हो र प्रीमैलिग्नेंट कन्डिसन भनेको के हो चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ है. प्रीमैलिग्नेंट लिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि भिजिबल हुन्छ, लोकलाइज हुन्छ. दिस इज भेरी इम्पोर्टेन्ट. यसमा चाहिँ के पर्छ ल्युकोप्लेकिया, इराइथ्रोप्लेकिया पर्छ है त. सो अर्को भनेको के हुन्छ प्रीमैलिग्नेंट कन्डिसन. यो चाहिँ कस्तो हुन्छ जेनरलाइज्ड हुन्छ. अनि अर्को के हुन्छ भन्दाखेरि जेनरलाइज हुन्छ, मे नट बी भिजिबल. यो चाहिँ नट भिजिबल पनि हुन सक्छ है. सो यसको इक्जाम्पलमा के हुन्छ OSMF ओरल सबम्युकस फाइब्रोसिस, त्यसै गरी एक्टिनाइटिस यो हुन्छ है त. सो हैन त. सो मोर्फोलोजिकली अल्टर्ड टिस्यू इन विच क्यान्सर इज मोर लाइकली टु अकर देन इट्स apparently normal counterpart is a premalignant lesion. A generalized state associated with a significantly increased risk of cancer is a premalignant condition. So this is a state, okay, and here the altered tissue plays a very great role. This altered tissue has a higher risk of becoming a cancer than apparently normal counterpart. Okay, so examples: so leukopenia, erythroplakia, palliative lesions in reverse smokers. Do in the reverse smokers. Like normally, you smoke like you burn here, and you put this part in mouth, right? But what is reverse smoking? Reverse smoking is the part you burn is the same part you put in mouth part. Okay, so this is it. So yeah, so this is how much we need. So reverse smokers, carcinoma in situ, Bowman's disease, submucous fibrosis, lichen planus, discoid matters, actinitis, as I said, actinitis, oral submucous fibrosis, xeroderma pigmentosa, dyskeratosis congenita, Just-Seger syndrome. So etiology of pre-cancer, etiologic factors: tobacco, alcohol, oral habits, chewing tobacco, betel nut, poor oral hygiene, food particles, bacterial drugs, local infections, herpes, candida, hereditary factors, liver disease, malnutrition, iron deficiency, diabetes, mellitus, hormonal factors, systemic infections, and syphilis. So now new term for premalignant is potentially malignant disorders. We already discussed about, which are the PMDs. Okay, so PMDs, as I already said. So potentially malignant disorders, risk of malignancy increasing in a lesion or condition either at the time of initial diagnosis or at a future date. Okay, so oral potentially malignant disorders are called OPMDs. Okay, so clinical presentations with risk of cancer developing in oral cavity, whether in clinical definable precursor lesion or in normally normal oral mucosa. Newer term is potentially premalignant oral epithelial lesion, PPOEL, potentially premalignant oral epithelial lesions. Okay, so recently used a broad term to define both histologic and clinical lesions that have malignant potential. Then we have, based on the concept that these lesions have the potential to become malignant, so in the current state, that is before malignant transformation, they are still potentially premalignant. So, includes a number of oral lesions such as leukopenia, erythroplakia, lichen planus, oral submucous fibrosis, oral epithelial dysplasia. Etiology: no single factor has been identified as a causative factor for the potential malignant disorders. Number of high-risk factors put forward which has greater normal risk of malignancy at a future date. Okay, so extrinsic factors make it possible the time. Tobacco smoking or chewing, style, that's a virus infection, bacterial, fungal, ultraviolet radiation, chronic inflammation. Intrinsic factors like genetic, immunosuppression, malnutrition, anemia, vitamin B deficiency, or polymetry. Classifications ma ke huncha. So let's do the classification. Okay, so classification of, classification of what is, we're doing the classification of PMD, which is potentially malignant disorder. Okay, potentially malignant disorder हामी classification गर्दैछौँ. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि first is high risk, त्यसपछि lifestyle related, then we have infections and immunodeficiency. So this is, as you know, study with me session. So मसँगै लेखी पढ्नु भयो भने चाहिँ मजा आउँछ, बुझिन्छ भने. So त्यही हो. अर्को के छ एउटा inherited disorders. Okay, so okay, so sample starting here. So high risk ma ke पर्यो? High risk ma पर्यो erythroplakia, leukopenia, OSMF, erosive lichen planus. OSMF बुझिराख्नु भएको छ है, oral submucous fibrosis. So lifestyle related मा के हुन्छ smokeless, tobacco, keratosis है. अर्को के हुन्छ reverse smokers palate, हुन्छ. अर्को के हुन्छ actinic cheilitis हुन्छ. अब इन्फेक्सनमा के भयो भन्दाखेरि हाइपरप्लास्टिक क्यान्डिडियासिस, त्यसपछि HIV, त्यसपछि टर्शियरी सिफिलिसहरु पर्यो. इम्युनोडेफिसियन्सीमा सलिड अर्गन ट्रान्सप्लान्टेसन है, ग्राफ्ट भर्सेस होस्ट डिजिज है. अर्को के हुन्छ क्रोनिक क्युटानियस लुपस एरिथेमेटस है त. त्यसपछि अर्को के हाम्रो इनहेरिटेड डिसअर्डरमा के छ सेरोडर्मा पिगमेन्टोसम है. अर्को के हुन्छ डिस्केराटोसिस कन्जेनिटा. अर्को के हुन्छ एपिडर्मोलाइसिस बुलोसा. अर्को के हुन्छ ब्लूम सिन्ड्रोम. अर्को के हुन्छ फान्कोनीज एनिमिया है त. So that is all about the classification है. त्यसपछि त ल्युकोप्लेकिया आयो. So this is a video on introduction class. So let's म बादल बनाइदिउँ. So classification of PMD.
oral potentially malignant disorders. So इसमें potentially malignant disorders में high risk category, lifestyle related category, infection category, immunodeficiency category र inherited disorders हुन्छ. High risk में के पऱ्यो erythroplakia पऱ्यो हैन. So erythroplakia पऱ्यो, erythroplakia पनि के पऱ्यो? Erythroplakia, leukoplakia, OSMF, erosive lichen plaques पऱ्यो भनेपछि lifestyle related में smokeless tobacco, keratosis, reverse smoker's palate, actinic cheilitis पऱ्यो भनेपछि infection में hypoplastic candidiasis, HIV, tertiary syphilis पऱ्यो, immunodeficiency में solid organ transplantation, graft versus host disease, chronic cutaneous lupus erythematosus पऱ्यो भनेपछि inherited disorders में xeroderma pigmentosa, dyskeratosis congenita, epidermolysis bullosa, Bloom syndrome, Fanconi anemia पऱ्यो. So this was just a basic introductory class, and this is my first video overall. So यसमा leukoplakia को पनि video हाल्छु separate, and the erythroplakia को पनि separate video हाल्छु. So this is all. If you want notes, you can just ask me in the comments down below. Thank you so much for watching. Please give